हाम्रो रवि लामी छानेले यी तिनजाको चाहिँ नाक भाँच्छु भनेको हो कि होइन टोली खेलमा, यिनीहरूलाई जेल हाल्छु भनेको हो कि होइन, अनि ती गएपछि त रवि लामी छाने र अरविन्द केजरीवालमा के फरक भने हामीलाई वी हेभ बिन टेकिङ फर अ राइड. मैले त यो तपाईँलाई 14 महिना पहिले भनिदिएको, स्वतन्त्र पार्टी कस्तो अवस्थामा अहिले त्यहाँ चुनावमा गएको छ भनेदेखि ऊ सरकारको एउटा मेन प्लेयर, त्यसमाथि पनि गृहमन्त्रीको मन्त्रालय सम्हालेको जसको चाहिँ एउटा हात हुन्छ चुनावमालाई चाहिँ म्यानिपुलेट गर्ने, त्यस्तो अवस्थाको मन्त्री भएकोमा उसको चाहिँ नतिजा जस्तो आउँछ त्यसलाई चाहिँ अलिकता बेग्लै तरिकाले हामीले एनालाइज गर्नुपर्छ. पहिलो कुरा के हो भनेदेखि 21 सिट लिएर जब स्वतन्त्र पार्टी आयो त्यसमा चेन्जको भोट पनि थियो प्लस यी दुईवटा मेन स्ट्रिम पार्टीहरूको नेगेटिभ भोट पनि थियो. मलाई लाग्छ नेगेटिभ भोट बेसी थियो किनभने कङ्ग्रेसको 7 लाख भोट घट्यो, एमालेको पनि 5-6 लाख भोट घटेको छ, उसले पाएको चाहिँ 12 लाख भोट त हो नि है. त्यो 12 लाख भोट चाहिँ म्याक्सिमम् भोट चाहिँ तपाईँको नेगेटिभ भोट हो. हेर्नुहोस् रोहितजी, त्यस्तो अवस्थामा अझ बेसी ओभरवेलमिङली जित्यो, जस्तो स्वर्णिम कुमा पनि जित्यो नि ल, स्वर्णिमको पर्सनालिटीले जितेको होइन नि, त्यो नेगेटिभ भोटले जितेको तनहुँको उपनिर्वाचन, तनहुँकोमा पनि त्यहाँ पनि उपनिर्वाचन भने त स्वतन्त्र पार्टीलाई नेगेटिभ भोटले पुस गर्यो भने त्यो एउटा कुरा आउँछ. तर त्यसको पनि म कम देख्छु, किन देख्छु भन्नुहुन्छ भने त्यहाँ पहिचानको पनि एउटा कुरा छ. अहिले आन्दोलन त पहिचानकै भइरहेको छ नि, 1 नम्बर क्षेत्रमा पहिचानवादी पनि एउटा क्यान्डिडेट उठिराखेका छन्. त्यस्तो अवस्थामा बिचमा अगर जातिगत पोलाइजेसन या ध्रुवकरण भइदियो भनेर भने मेरो विचारमा कङ्ग्रेसले जित्न सक्छ, कम भोट ल्याएर पनि जित्न सक्छ. कङ्ग्रेसको सम्भावना चाहिँ देख्नुहुन्छ तपाईँ? देख्छु, म किन देख्छु भने त्यहाँ जातिगत कुरा आएको छ होइन, जातिगत कुरामा तिनटैको, एमालेको पनि एउटै जातिको छ, स्वतन्त्र पार्टीको पनि त्यही जातिको छ, जातिगत पहिचानवालाको पनि त्यही जातिको. जो पहिचानवादीहरूको मत चाहिँ विभाजन हुन्छ त्यहाँ, पहिचानवादीको पहिचानवादीहरूको मत विभाजन हुन्छ, पहिचानवादीले उसलाई नमाङ्गला दिन नसक्छ, स्वतन्त्रलाई दिन नसक्छ, किनभने एउटै उसबाट आयो क्या, त्यो चिज हुनसक्छ. अनि त्यसको लाभ चाहिँ कङ्ग्रेसले कसरी उठाउँछ? किन हुन्छ भने जब पहिचानको आधारले जातिगत आधारले चाहिँ जब ध्रुवीकरण हुन्छ भनेदेखि त्यहाँ राई लिम्बू मात्रै त छैनन् नि त, राई लिम्बू बहुमतमा होलान्, मानिलिउँ 60% राई लिम्बू छन्, 40% अरू जातका छन् भने अरू जात पनि पोलराइजेसन भइदियो भनेर भने र त्यो 40% एक ठाउँमा इन ब्लक गयो भने यिनीहरूको 60%मा चाहिँ टुक्रियो भनेर भनेदेखि त त्यो 40%ले जित्छ नि त. चुनाव जहाँ पनि इन्डियामा पनि त्यही हो, किन त्यहाँ पनि ध्रुवीकरणको मेन कारण त्यो हो, त्यहाँ मुस्लिम भोटलाई एकतिर ध्रुवीकरण गर्छ, त्यसैको एन्टीमा इन्डियन भोटलाई हिन्दू भोटलाई एकतिर पोलराइजेसन गरेको छ, र जहाँ बेसी मुसलमान भए तापनि या हिन्दू बेसी भए तापनि एकअर्काको भोट काटेर अल्पमतले पनि जित्छ. तपाईँ एउटा भन्नुहोस् न, 30% 25%ले चुनाव जितिराखेको हुन्छ नि त, भोट त 90% खसेको हुन्छ नि त, बाँकी 20% अरूले बाँडेर खाएका हुन्छन् 80%, त्यो हो नि त राजनीति. यता तनहुँको उपनिर्वाचनलाई फर्किएर हेर्दाखेरि चाहिँ गत वर्ष वैशाख 10 भएको उपनिर्वाचनलाई फर्किँदाखेरि चाहिँ त्यहाँ रासोपाले जुन प्रकारको मतान्तरका साथ जित्यो नि होइन, त्यो पनि धेरैले होइन स्वर्णिमले कहाँ काङ्ग्रेसबाट भर्खर गएर त्यहाँ जित्ने सम्भावना भनेर यसरी मान्छेहरूले खिसिटुरीको शैलीमा बोल्थे कि भन्थे, तर स्वर्णिम वाग्लेले जुन मतान्तरका साथ जित्नुभयो त्यो त निकै ठुलो थियो, त्यस्तै हुन नसक्ला यता इलाममा. त्यो म किन देख्छु भने तपाईँलाई म एउटा भनौँ रोहितजी, कहिलेकाहीँ चुनावमा वेभ चल्थ्यो क्या हगि, जस्तो इन्दिरा गान्धी मर्यो लाई हत्या गरियो त उसले त 80% सिट जित्यो नि त कङ्ग्रेस अहिले त, र के अरे उसले के गान्धी अरे
राहुलको दाजु होइन, उसले के अरे 80% भोट जित्यो अघि। त्यस्तै जुन बेलामा स्वर्णिमले चुनाव लडेको थियो त्यो तुरुन्तै लडेको थियो, भनौँ न केही महिनाभित्र लडेको थियो, दुई चार महिनाभित्रै लडेको थियो। त्यस बेलामा एन्टी इस्टाब्लिसमेन्ट सेन्टिमेन्ट पिकमा थियो नि त, आज त्यो त्यो सेन्टिमेन्ट एकदम तल झरेको छ। त्यो भनेको रासपाको क्रेज त्यति बेलाको भन्दा यति बेला घटेको छ भन्नुभयो। रासपाको रासोपा नभनौँ, रवि लामी छानेले गरिदिँदाखेरि त्यो क्रेज केही नभए पनि जुन बेलामा स्वर्णिमको पालामा जति थियो त्यसको 50% पनि छैन। के जस्तो रवि लामी छानेले के गरिदिँदाखेरि घटेको भन्नुभयो त्यो चिज त तपाईँकै, मैले फर्स्ट इलेक्सनमा के अरे ऊ मन्त्रीमण्डलमा जाने बित्तिकै मैले भनेको थियो, उनीहरूलाई विरोध गर्नलाई, यिनीहरूलाई खबरदारी गर्नलाई, यिनीहरूको चौकीदारी गर्नको लागि, यिनीहरूलाई भ्रष्टाचार रोक्नको लागि पठाएको हो नि, रोक्नको लागि तपाईँ मन्त्री भएर तपाईँ रोक्न सक्नुहुन्न। किनभने त्यो सिस्टममा पसिसकेपछि तपाईँ जहिले पनि अल्पमतमा हुनुहुन्छ नि त, तपाईँ रोक्ने सक्नुहुन्न। त्यही बाहना त अहिले उठाइराखेको छ नि त रविले, अरू के बाहना गरेको छ? मलाई बहुमत दिनुहोस् भनेर, बहुमत दिँदा दिँदा नेपाली मरिसकेको हुन्छ अनि उसलाई बहुमत दिएर ऊ शमशानको राजा बाहेक अरू के हुन्छ? भनेपछि तपाईँको बुझाइ त्यति बेलाको भन्दा यति बेला रासोपाप्रतिको त्यो जनमत घटेको छ, बोलियो छैन, त्यो भएर पनि रासोपाको सम्भावना तपाईँ चाहिँ देख्नुहुन्न? त्यो हो, प्लस यो चिज मैले बुझ्नुभन्दा त्यहाँ भएका जति पनि यङ नेताहरू छन्, एमपीहरू छन्, तिनीहरूले बुझ्नुपर्ने हो। एउटा सडेको आलु चाहिँ बोराबाट ननिकालिकन अरू आलु त सड्नबाट रोकिँदैन नि। को सडेको आलु चाहिँ कसलाई भन्नुहुन्छ? सडेको आलुको रवि लामी छाने नै हो नि। रवि लामी छानेले यो एउटा शक्ति थियो, हेर्नुहोस्, एउटा शक्ति क्रिएट भएको थियो यो बाह्र बुझे र यी पुराना नेताको अगेन्स्टमा। त्यो शक्तिको दुरुपयोग गरेर त्यो शक्ति अहिले छिन्न भिन्न भइसक्यो, मान्छे पत्याउन छोडिसके रवि लामी छानेको कारणले, तपाईँहरूको कारणले। तपाईँहरूले सबैको पोल खोलिदिनु भएको छ। अहिले हेर्नुहोस् त, कङ्ग्रेसले एमालेको पोल खोलिरहेछ, रविको पोल खोलिरहेछ। रवि के भन्दैछ? तिमीहरूको पनि पोल खोलिदिउँ भन्दैछ। उसको पोल छ र त ऊ पनि अर्काको पोल खोल्छ त, नभए सहीले खोलो कसले रोकिया छ? कसले रोकिया छ? जनताले त यो प्रश्न सोध्दैछ नि त। तपाईँ जस्ता यो सिनियर जुन एङ्करहरू हुनुहुन्छ होइन, तपाईँ मिडिया कर्मीहरू जुन हुनुहुन्छ, तपाईँहरूले सोध्नुपर्ने चिज यो हो नि त, यो त प्रश्न हो नि त। रवि लामी छानेका कारणले चाहिँ रासोपाको क्रेज घटिरहेछ भनेर तपाईँले भनिरहँदा, रवि लामी छानेले स्थापना गरेको पार्टी, उहाँको अगुवाईमा स्थापना भएको रवि लामी छानेकै जुन लोकप्रियता हो, त्यही लोकप्रियताको मत चाहिँ रासोपातिर आएको भनेर धेरैले विश्लेषण गरिरहेका छन्। तपाईँ चाहिँ उहाँका कारणले चाहिँ पार्टी बदनाम भयो, पार्टीको अब जुन पार्टीले चुनावमा पनि जित्न सक्दैन भनेर उहाँलाई तपाईँ त्यो के सडेगलेको आलुको संज्ञा दिइरहनु भएको छ? म त्यो भन्दैछु, मलाई कति गाली आउँछ त्यो आफ्नो ठाउँमा छ। हेर्नुहोस् के कारणले सडेको, रविको पार्टीको कुरा नगर्नुहोस् क्या। यो एउटा फोर्स क्रिएट भएको थियो एन्टी इस्टाब्लिसमेन्ट र यो व्यवस्थाको अगेन्स्टमा, त्यो त तपाईँ मान्नुहुन्छ नि है। त्यो बालनको पालादेखि क्रिएट भएको, त्यसैलाई युज गरेको हो रविले। त्यसैको उसमा चाहिँ अहिले यी भाइ बहिनी आयो। त्यसको म एउटा सानो इक्जाम्पल अहिले अरविन्द केजरीवालको लिनुहोस्, सबैभन्दा कट्टर मान्छे उही भन्थ्यो नि त, अहिले त जेलमा छ नि त। अहिले उसका मन्त्रीहरूको फेरि नाम उसैले नाम लिन थालिसक्यो, आरटिसी र सौरभ भारद्वाज भन्ने दुइटाको हिजोको बयानमा गरेको छ, आखिर सबै रहेछ नि त। ल भन्नु, तपाईँले भन्नुभयो रविको हालत पनि केजरीवालकै यस्तो हुन्छ भन्नुभयो। रवि र केजरीवालमा जसरी केजरीवालले धोका दियो, उसका पछाडि उसका फलोअरलाई धोका दियो, जुन शक्तिलाई के अरे विरोधी शक्तिको जुन त्यो ठुलो उसमा आएको थियो, नेपालभित्र जन्मेको थियो, त्यसलाई तितर बितर गर्नमा रविको क्रियाकलापले ठुलो देन दिएको छ। यो नेपालको लागि ठुलो धोका हो। केजरीवालकै हालत हुन्छ, एकदम हुन्छ, एकदम हुन्छ।
केजरीवाल जसरी उदाएका थिए भारतमा, रवि पनि नेपालमा त्यसरी उदाएको हो, उदाउनु पनि हो नि। उभि एन्टी करप्सन प्लेटफर्मबाट के अरे अन्ना हजारेजीको प्लेटफर्मबाट उठेको हो नि त, होइन? ऊ सोनिया गान्धीदेखि लिएर सबैलाई चाहिँ भ्रष्ट भन्थे कि भन्दैनथे, जेल हाल्नुपर्छ भन्दै कि भन्दैनथे, अहिले एउटै मञ्चमा गएर चाहिँ अहिले एकअर्काको चाहिँ बचाउ गरिराखेको छ कि छैन। हाम्रो रवि लामी छानेले यी तिनजाको चाहिँ नाक भाँच्छु भनेको हो कि होइन, टुली खेलमा यिनीहरूलाई जेल हाल्छु भनेको हो कि होइन? अनि ती गएपछि त रवि लामी छाने र अरविन्द केजरीवालमा के फरक भने, हामीलाई वी हेभ बिन टेकिङ फर अ राइड। मैले त यो तपाईँलाई 14 महिना पहिले भनिदिएको, त्यहाँ केजरीवाललाई अरू ठुला दलहरू मिलेर फसाएका हुन्, यहाँ पनि रवि लामी छानेलाई फसाउनका लागि चाहिँ प्रयत्न गरिरहेका छन्, उनीहरू दोषी चाहिँ होइनन् भनेर भन्छन्। फसाउनको लागि महात्मा गान्धीलाई कतिले कोसिस गरे होला, ती गरेनन् होला, ब्रिटिसरहरूले गरेनन् होला, त सकेनन् नि। त्यस्तै हाम्रा यी चारवटा शहीद धर्मभक्त यिनीहरूलाई चाहिँ कति राणाहरूले फकाएरन् फकाएनन् होला, त्यो त उनीहरूले आफ्नो ज्यान त छोडेन नि त, ज्यान त दिए नि त देशको लागि। फकाउँदैनमा जानेलाई त नेता भन्दैन नि, फसाउने भने फसाउने कसरी फसाउँछ भने, तपाईँ आज 21st सेन्चुरीमा हुनुहुन्छ, म सबै चिज जान्ने भन्दै हुनुहुन्छ, तपाईँ गाउँबाट आएको मान्छेलाई पो फसाउँछ त, तपाईँ अमेरिका बसेर म सबै जान्ने हुँ भनेर भन्छ, त्यहाँ सबै पढे लेखेका मान्छे छन् मलाई फसायो भनेर भन्छ, त उसले के जानेकै रहन्छ नि गाउँको मान्छेहरू। यता रवि लामी छानेलाई फसाउन खोजिँदैछ भन्ने कुरा त जस्तो कोही भनौँ न, जस्तो प्रचण्ड जो प्रधानमन्त्री हुनुहुन्छ उहाँले होइन रवि लामी छानेको दोष छैन यो सहकारी प्रकरणमा, उहाँको पनि संलग्नता छैन भनेर प्रधानमन्त्रीले भनिराख्नु भएको छ। अर्को सत्ता सहयात्री दल नेकपा एमालेका अध्यक्षले त्यसै भनिराख्नु भएको छ, उहाँ निर्दोष हो भनेर भनिराख्नु भएको छ। उता प्रहरी प्रमुख आइजिपीले उहाँको कुनै पनि संलग्नता छैन रवि लामी छानेको भनेर भनिराख्नु भएको छ। तैपनि उहाँका विरोधीहरूले त्यो सहकारीको विषय उठाएका उठाइ छन्, अनि फसाउन खोजायो नि त फसाउन होइन, उनलाई युज गरेको हो शक्ति। यहाँ विदेशी शक्तिले पनि खेल्छन्, हेर्नुहोस् अघि इन्टरनल शक्ति त छँदैछ, आफ्नो स्वार्थ छँदैछ, आफ्नो आकाङ्क्षा छँदैछ, आफ्नो जुन चाहिँ व्यक्तिगत स्वार्थले चाहिँ देशलाई जतासुकै गए पनि आफू बाँच्नुपर्ने त्यो चिज त छँदैछ नि। उनलाई फसाउनको लागि त्यहाँ मन्त्रीमा जानुपर्ने काम थियो, मन्त्रीमा त ऊ जान्न भनेको थियो नि, अब चाहिँ हामी मन्त्री पदमा जाँदैनौँ कुनै पनि हालत, 84 भन्दा पहिले हामी मन्त्रीमण्डलमा जाँदैनौँ भने किन गए? उनीको कुरालाई उनी कन्ट्राडिक्ट गर्दैछन् नि, आफ्नो कुरा आफै काट्दैछन्। मैले काट्नै पर्दैन, तपाईँले काट्नै पर्दैन। आजभन्दा 14-15 वर्ष पहिले महिना पहिले जब पुसको दिनमा मन्त्रीमण्डल गठन भयो, त्यही दिन तपाईँले मेरो इन्टरभ्यू लिनुभएको छ, जो मान्छे विरोध गर्न भनेर गएको विरोधीसँगै मिलिसकेपछि जसको लागि विरोध गर्ने त्यसको चाहिँ धोका भयो कि भएन। तपाईँले एउटा सानो इक्जाम्पल अलि नेपालकै लिउँ, दुर्गा प्रसाईकै कुरा लिनुहोस् है। दुर्गा प्रसाईले आफूले आफ्नो मेडिकल कलेजको अनुमोदन दिनु भनेर चाहिँ उनको जजमेन्ट आयो सर्वोच्चबाट। अब दुर्गा प्रसाईले यी लघु वित्तहरूको चाहिँ लागि चाहिँ आन्दोलन सडक तताउँछन् कि तताउँछन् तताए भनेर भने मैले त तताउँछु भनिरहनु भएको, त्यही त म भन्दैछु त तताउँछु भनेको भने भनेर र ततायो भनेदेखि उनी ठिक छन् आफ्नो धर्म छोडेनन् भन्ने कुरा आउँछ। यिनी चाहिँ म यिनीहरूको नाक भाँच्छु भनेर भन्ने, आज लग एकछिनलाई मान्नुहोस् के अरे उसको के भुटानी शरणार्थीको फाइल उठाउँछु भन्दैछु, ओम्नीको उठाउनु नि, बिरी बन्धुको त सर्वोच्चले निर्णय गरेको छ त्यो उठाउनु नि, त्यसपछि गएर सर्व के अरे ललिता निवासमा पनि दिएको छ त्यो पनि उठाउनु नि, त्यो सर्वोच्चले दिएको छ नि, त आधार छ नि, किन नउठाउनु? त्यो नउठाउने अनि तपाईँलाई रिस उठेछ, तपाईँले मलाई गोड्नु हो, म पनि तपाईँलाई गोड्ने, तपाईँलाई म ठलो पारे भने म ठुलो हुने, तपाईँलाई मारेपछि म जिम्नो हुने, त्यो त कुनै
बुद्धिमानी मान्छेले गर्ने चिज होइन नि त रोहितजी. रवि लामिछानेले यति बेला फाल खोल्ने भने गिरिबन्धुबाट स्टार्ट गर्नु पर्यो भने तपाईँ हामीलाई नेपालले चाहेको नेता चाहिँ होइन. अहिलेको नेपालको परिस्थितिमा नेपाललाई अगाडि बढाएर नेपाललाई समृद्धिमा लाने नेपाली जनताको दुःख हरण गर्ने नेता चाहिँ होइन. उनले अहिले भन्ने हो भनेदेखि जतिवटा फाइल छ कारवाही गरून् कि नगरून् वेबसाइटमा हालिदिनु. तपाईँ नेपाललाई चाहिने नेता चाहिँ होइन भनेर भनिराख्नु भएको छ. हेर्नु त सोसियल मिडियामा कमेन्ट मान्छेहरूको वाहवाही उहाँको लोकप्रियता उहाँ जहाँ जानुहुन्छ त्यहाँ मान्छेहरूको उपस्थिति. यो यस्तो हो क्या रोहितजी, मैले तपाईँलाई भन्ने गरेको छु, वी आर रुल्ड बाई सब ह्युमन क्रिचर्स एन्ड गभर्न बाई इन्टेलेक्चुअल प्रोस्टिट्युट्स. हामी जस्तै मान्छेले को कारणले हामीले बोलिदिँदाखेरि गलत चिज बोलिदिँदाखेरि गलत मान्छे त्यस्तो ठाउँमा पुग्छ. त्यसको हामी फेरि पश्चाताप गर्दैनौँ नि. म जस्ता बोल्ने हजारौँ छन्, त्यो हजारले यो 125 करोड मान्छेलाई रोक्छ रोहितजी, बाहिर जानबाट रोक्न सक्छ सक्दैन नि. त्यो हजारले नेपाललाई खाल्डोमा हालेका छन् हामी जस्ता विश्लेषकले. के गरे, गलत चिज दिएर गलत मान्छेलाई गर्ने भएर आज हामीहरूले जुन बेला रवि चाहिँ मन्त्रीमण्डलमा गयो दोस्रो पल्ट, त्यस बेला विरोध गर्नुपर्ने कि हामीले ताली बजाउनु पर्ने, उसले दिएको वचन हामीलाई पुरा गरेन भनेर भने त्यो जनतालाई दिएको वचन चाहिँ हामीले उसले पुरा नगरेकोमा चाहिँ उसलाई स्याबासी दिने कि विरोध गर्ने, यो त लाटो कुरा हो नि. विश्लेषकलाई नै बिगारे त्यसो भए हो नि. आफै बिग्रेको थियो, बिग्रेको थियो विश्लेषकले गरिदिँदाखेरि. अब बिगारेर त नभनौँ हो कि, तपाईँहरूको क्यामेराले चाहिँ त्यो सडेको चिज चाहिँ देखाइदियो, विश्लेषकको पनि केही लागेको छैन, जसले डिफेन्ड गरेको छ तिमीहरूको पनि केही लागेको छैन. अब आजको यो कुराकानीको निष्कर्ष चाहिँ रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीको क्रेज बढ्दो होइन घट्दो छ तपाईँले भन्नुभयो हो, र इलामको उपनिर्वाचनमा रासोपाका लागि कठिन छ. कठिन छ, कठिन छ, धेरै कठिन छ, धेरै कठिन छ. त्यो रासोपा त्यो के अरे 79 सालको चुनावको रापसार या त्यो पहिलो चाहिँ उपचुनावको चुनाव सोनम बहादुरले लडेको त्यो रासोपा र यो रासोपामा जमिन आसमानको फरक छ. त्यो मेरा भाइ बिनाले किन बुझेको छैन, अनुर अनिल शाह जस्तो त्यत्रो ब्याङ्करले किन बुझिराखेको छैन कि अनिल शाह पनि यिनै चटकेको भरमा परेर आफ्नो दुनो सजाउन गएको त्यो उहाँलाई जरुरत छ जस्तो लाग्दैन. म पर्सनली चिन्छु त्यहाँ जस्ता जस्ता मान्छे गए, कि त जानेका बुझेका 21st सेन्चुरीलाई चलाउन सक्ने मान्छे गएका थिए. तिनीहरू चाहिँ एउटा 12 क्लासको अन्डरमा बसेर एउटा एकछिनलाई भन्नुहोस् न, रवि लामिछाने प्राइम मिनिस्टर भए नेपालका, जसरी गगन थापासँग कुरा मिलेन र 1-to-1 च्यालेन्ज गरे हामी लड्छौँ भनेर, भोलि मोदी इन्डियासँग कुरा मिलेन भने मोदीलाई च्यालेन्ज गर्ने हो या सीलाई च्यालेन्ज गर्ने हो या पुटिनलाई च्यालेन्ज गर्ने हो. यहाँ त हामीले त जनताको यिनीहरूले शासन चलाउनको लागि नबोलिकन काम गरे त शासन चल्छ नि, यिनीहरू शासन चलाएकै छैन, यिनीहरू शासन चलाउन केही होइन, शासन चलाउनेको यिनीहरूको लक्ष्यै छैन. जबसम्म तपाईँसँग एउटा लक्ष्य हुँदैन त्यसलाई पुरा गर्ने तपाईँसँग दृढ सङ्कल्प हुँदैन, त्यस्तो नैतिकता हुँदैन, तपाईँ कसरी नेता भएर देशलाई लान्छु भन्नुहुन्छ, त्यो चिज अहिलेको नेतामा कहीँ पनि देखिएन.